OTTISH.com. Learn anywhere, anytime. यहाँहरु सबैलाई नमस्कार। म 𝐬𝐨𝐫𝐞 आजको यस OTTISH.com को माध्यमबाट जोडिनु भएको सबैजनालाई चाहिँ म आजको यस इन्ट्रोडक्टरी क्लासेस टु ट्याक्सेसन मा म स्वागत गर्न चाहन्छु। हामी आज यस OTTISH.com को प्लेटफर्मको थ्रुबाट चाहिँ ट्याक्सेसन स्पेसिफिकली रिलेटेड टु सीए कोर्स को ट्याक्सेसन भन्ने सब्जेक्टको रिगार्डमा रहेर चाहिँ हाम्रो सिलेबस कस्तो रहन्छ, हामी कोर्सलाई कसरी अगाडि बढाउँछौँ, OTTISH.com नै किन, अथवा हाम्रो रिडिङ मटेरियल के हुन्छ भन्ने कुराको बारेमा चाहिँ अलिकति हजुरहरूलाई अवगत गराउन गइरहेको छु। त्यसको लागि म आफ्नो बारेमा अलिकति भन्नुपर्दा फेरि चाहिँ म पेसाले चार्टर्ड एकाउन्टेन्ट र इट हेज बिन नियरली मोर देन 5 years सिन्स आई हेभ बिन इन्गेज्ड इन्टु द टिचिङ प्रोफेसन। म यो टिचिङकै पेसामा आबद्ध भएको नियरली 5 years भइसक्यो, डाइरेक्टली अथवा इन्डाइरेक्टली। र आई एम अल्सो द अथर अफ स्टेप बाई स्टेप अप्रोच अन ट्याक्सेसन बुक। र मैले ट्याक्सेसन फिल्डमै आफूलाई चाहिँ एज अ ट्याक्स टिचर अथवा ट्याक्स ट्युटर भनेर इस्टाब्लिस गरेको चाहिँ इट हेज बिन नियरली 2.5 years। मैले क्याप 2 लेभलको र सीए मेम्बरसिप लेभलको स्टुडेन्टहरूलाई चाहिँ ट्याक्ससँग रिलेटेड सब्जेक्ट चाहिँ पढाइरहेको छु। र OTTISH.com किन भन्नुपर्दा फेरि चाहिँ यहाँहरु सबैलाई अवगतै छ OTTISH इज द फर्स्ट ई-लर्निङ प्लेटफर्म इन नेपाल। यसले चाहिँ अनलाइन रेकर्डेड अथवा भर्चुअल क्लासेसहरु चाहिँ यहाँहरुको माध्यममा प्रोवाइड गरिरहेको छ। वी अलरेडी हैव अ क्लास रिलेटेड टु ल। हामीसँग चाहिँ लको क्लास पहिलेदेखि नै छ र थ्रु दिस क्लास आई वान्ट टु अनाउन्स दैट वी आर गोइङ टु रिलीज द टैक्सेशन क्लास फर सीए मेम्बरशिप क्याप 3 र क्याप 2 को स्टुडेन्ट्सको लागि पनि। र आई थिंक OTTISH.com को थ्रुबाट चाहिँ तपाईहरुलाई चाहिँ धेरै भ्यालु एडिसन हुन्छ। सो एज किनभने इट इज मोर कन्भिनियन्ट किन भन्दा फेरि यु क्यान रिड एज पर योर कन्भिनियन्स वेन एभर यु वान्ट वेयर एभर यु वान्ट। त्यही भएर तपाईको फ्लेक्सिबिलिटी अनुसार तपाईको कन्भिनियन्स अनुसार बेस्ट फ्याकल्टिजबाट चाहिँ तपाईले क्लास लिन पाइरहनु भएको छ OTTISH.com को थ्रुबाट। दस म के भन्न चाहन्छु भन्दा फेरि हामी जुन यो माध्यम OTTISH.com को थ्रुबाट जोडिएको छौं, आई होप ट्याक्सेसनको क्लासमा हामीले धेरै नै भ्यालु एडिसन अब्टेन गर्छौं र धेरै नै कन्सेप्टहरु चाहिँ हामी क्लियर गर्छौं। सर यो त भयो OTTISH.com र तपाईको बारेमा। हामीले यो क्लासबाट एक्सपेक्ट गर्ने के, हामीले यो क्लासबाट हामीलाई कसरी चाहिँ भ्यालु एडिसन हुन्छ भनेर एक्सपेक्ट गर्ने भन्दा फेरि चाहिँ दिस क्लास इज स्पेसिफिकली डिजाइन फर सीए मेम्बरशिप स्टुडेन्ट जो चाहिँ आईसीआई अथवा आइक्यान बाहिरबाट चाहिँ सीए पढेर आउनु भएको छ र नेपालमा आइक्यान को मेम्बरशिप निकाल्न खोजिरहनु भएको छ। मेरो सीए सिनियर्स, मेरो सीए कलिग्स सँगसँगै मेरो सीए जुनियर साथीहरुलाई चाहिँ यो क्लास एकदमै धेरै बेनिफिट हुन सक्छ। सँगसँगै क्याप 3 लेभलको हाम्रो स्टुडेन्ट्स जसले चाहिँ आइक्यान को सीए फाइनल को तयारी गरिरहनु भएको छ, उहाँहरुलाई पनि ट्याक्सेसनसँग रिलेटेड चाहिँ आज यो क्लासले चाहिँ धेरै भ्यालु एडिसन अथवा यो क्लासको सिरिजले चाहिँ धेरै भ्यालु एडिसन प्रोवाइड गर्छ भन्ने चाहिँ मेरो विश्वास छ। सँगसँगै जुन क्याप 3 लेभलको स्टुडेन्टहरु हुनुहुन्छ उहाँहरुले पनि मोर अर लेस ट्याक्ससँग रिलेटेड कन्सेप्ट्सहरु जुन हामीले क्लासमा डिस्कस गर्छौं त्यही नै पढ्ने हो। त्यही भएर क्लास क्याप 2 लेभलको स्टुडेन्टको लागि पनि इक्वली नै इम्पोर्टेन्ट छ। अब मैले पढाउने बेलामा चाहिँ म यो अहिले हामी सिलेबस पनि डिस्कस गर्छौं, त्यति बेला हामीले विल बी डिस्कसिङ कि क्याप 3 को लेभलको लागि के एप्लिकेबल छ, मेम्बरशिपको लागि के एप्लिकेबल छ र सँगसँगै क्याप 2 लेभलको स्टुडेन्टको लागि चाहिँ के कुरा अथवा के सेक्सन्सहरु चाहिँ एप्लिकेबल छैन भन्ने कुरा हामी डिस्कस गरेर जान्छौं। त्यो इन प्रोसेस अफ क्लास। सँगसँगै आजको क्लासमा मैले अलिकति सिलेबसको बारेमा पनि डिस्कस गर्छु। त्यति बेला पनि क्याप 2 लेभलको स्टुडेन्टलाई के एप्लिकेबल छ र क्याप 3 मेम्बरशिप लेभलको स्टुडेन्टलाई के एप्लिकेबल छ भन्ने कुरा हामी डिस्कस गरेर जान्छौं। सर अब टिचिङ अप्रोच के हुन सक्छ, तपाईलाई धेरै व्यक्तिलाई त अवगतै छ OTTISH को थ्रुबाट इट इज डिजिटल प्लेटफर्म। र डिजिटल प्लेटफर्म भनेपछि वी वोन्ट हैव अ फिजिकल 1-to-1 इन्टरेक्सन, तर हामी डिजिटल OTTISH.com को थ्रुबाट चाहिँ हामी एकअर्कामा कनेक्ट भएर वी क्यान इन्टरेक्ट विथ इच अदर। मोस्ट अफ द क्लासेस विल बी रेकर्डेड, तर त्यो रेकर्डेडको क्लासको बीचमा पनि वी आर प्लानिङ टु हैव अ इन्टरेक्टिभ सेक्सन। हामी चाहिँ रेकर्डेड क्लासको सर्टेन सिरिज सकिसकेपछि चाहिँ वी आर प्लानिङ टु हैव अ इन्टरेक्टिभ सेक्सन जसमा चाहिँ हामीले क्लासमा डिस्कस गरेको कुराहरु चाहिँ लाइभ इन्टरेक्ट गरेर अथवा लाइभ डिस्कस गरेर 1-to-1 हामी इन्टरेक्ट गर्न सक्छौं। अब तपाईहरु जहाँसुकै हुनुस्, जुन ठाउँमा हुनुस्, जुन लोकेसनमा हुनुस्, तपाईहरु अफिस गर्दै हुनुहुन्छ, यु आर स्टडीइङ, यु क्यान टेक दिस क्लास एज योर एडिशनल बेनिफिट अथवा इट इज भेरी मच कन्भिनियन्ट एन्ड फ्लेक्सिबल टु यु। तपाईले आफ्नो कन्भिनियन्सको अनुसार, आफ्नो टाइम अवेलेबिलिटीको अनुसार चाहिँ हाम्रो क्लासलाई रेकर्डेड क्लासलाई प्लस हाम्रो लाइभ इन्टरेक्टिभ क्लासलाई चाहिँ आफ्नो कन्भिनियन्स अनुसार, फ्लेक्सिबिलिटी अनुसार चाहिँ जहाँ बसिरहनु भएको छ त्यहाँबाट चाहिँ हेर्न सक्नुहुन्छ। अब हामीले पढ्दा फेरि जति पनि हाम्रो क्लास हुन्छ त्यो क्लासमा हाम्रो अप्रोच टुवर्ड्स स्टडी कस्तो हुन्छ भन्दा फेरि चाहिँ
हामी कसरी अगाडि बढ्छौँ भन्दाखेरि सर सुरुमा हामीले के गर्छौँ सर हरेक कुराको इन्ट्रोडक्सन अथवा कन्सेप्ट लर्न गर्छौँ। सुरुमा हामीले जुन कुराको अथवा जुन सेक्सनको बारेमा डिस्कस गर्दैछौँ, जुन सेक्सनको अन्तर्गत रहेर कुनै पनि एउटा कन्सेप्टको बारेमा डिस्कस गर्दैछौँ भने हामीले पहिला सुरु त्यो इन्ट्रोडक्सन अथवा ब्याकग्राउन्ड डेभलप गर्छौँ र त्यो ब्याकग्राउन्ड डेभलप गरिसकेपछि हामीले के गर्छौँ भने सेक्सनलाई रिफरेन्स दिन्छौँ। चाहे त्यो कुरा इन्कम ट्याक्सको होस्, चाहे भ्याटको, कस्टम्सको अथवा एक्साइजको होस्, हामीले जुन ब्याकग्राउन्ड डेभलप गरेका छौँ अथवा हामीले जुन कन्सेप्ट पढेका छौँ त्यो कन्सेप्ट्सको बारेमा चाहिँ हामीले के गर्छौँ एक्टलाई रिफर गरेर त्यसको इन्टरप्रिटेसन हेर्छौँ। किनभने अल्टिमेटली वी आर स्टडिङ एक्ट, त्यही भएर हामीले ट्याक्सेसन एक्टमा जे कुरा लेखेको छ त्योभन्दा बाहिर गएर हाम्रो इन्टरप्रिटेसन हुन भएन। द्याट्स वाइ हामी पहिला सुरु फन्डामेन्टल स्ट्रङ गर्छौँ। फन्डामेन्टल स्ट्रङ गरिसकेपछि देन विल बी रिफरिङ टु द सेक्सन्स, रेस्पेक्टिभ सेक्सनलाई रिफर गरेर हामीले कन्सेप्ट फर्दर इन्हान्स गर्छौँ। सो त्यस पछाडि के गर्छौँ? त्यस पछाडि वी विल बी डिस्कसिङ अन एक्जाम्पल्स। त्यस पछाडि हामीले के गर्छौँ, मैले मेरो क्लासमा एम्पल अफ डायग्राम बनाउँछु। कति डायग्राम बनाउँछु, कति इक्जाम्पल दिन्छु। हामीले हरेक कन्सेप्ट र जुन सेक्सनलाई रिफर गरे हुन्छौँ त्यो सेक्सनलाई चाहिँ हामीले डायग्राम अथवा एक्जाम्पलको थ्रुबाट चाहिँ लिङ्क गर्छौँ। सो त्यसपछि हामी के गर्छौँ, त्यसपछि जुन कन्सेप्ट हामीले पढ्छौँ त्यसको क्वेसन्स गर्छौँ। हामीले जुन कन्सेप्ट अथवा जुन सेक्सनसँग रहेर, जुन च्याप्टरसँग रहेर हामीले डिस्कसन अगाडि बढाएको हुन्छौँ त्यो च्याप्टरसँग रिलेटेड चाहिँ हामी के गर्छौँ, क्वेसन सल्भ गर्छौँ। सर अब यो क्वेसन्स भनेको कस्तो हुन्छ भने क्वेसन्स भनेको इट इन्क्लुड्स पास्ट इयर क्वेसन्स र सँगसँगै न्यू क्वेसन्स पनि। पास्ट इयर क्वेसन्स त हामी गर्छौँ, सँगसँगै यदि कुनै नयाँ क्वेसन छ भने त्यो नयाँ क्वेसन्स पनि हामीले डिस्कस गर्छौँ। सर यो अप्रोचमा चाहिँ हाम्रो हरेक कुरा चाहिँ अगाडि बढ्छ। हाम्रो स्टडीको अप्रोच यो हुन्छ। सर पहिला सुरु अब हामीले गर्दाखेरि कसरी अगाडि बढ्छौँ भन्दाखेरि हामीले पहिला सुरु स्टार्टिङ गर्दाखेरि चाहिँ मैले के गर्छु भन्दाखेरि तपाईँलाई हामी इन्कम ट्याक्सबाट अगाडि बढ्छौँ। हामी इन्कम ट्याक्सबाट अगाडि बढ्छौँ। त्यसपछि हामी विल बी डिस्कसिङ अन भ्याट, त्यसपछि कस्टम्स र एक्साइज। पहिला सुरु हाम्रो क्लासको अप्रोच कस्तो हुन्छ भन्दाखेरि फर्स्ट विल बी डिस्कसिङ अन इन्कम ट्याक्स। हामी इन्कम ट्याक्सको बारेमा डिस्कस गर्छौँ। इन्कम ट्याक्सलाई सबै सकाएपछि हामी त्यस पछाडि जान्छौँ भ्याटमा, कस्टम्समा र एक्साइजमा। सर अब यो यसमा जानु त जाने, अब कहिले वेटेज के छ भन्ने कुरा पनि आउला क्वेसनमा दिमागमा। सर हरेक एक्टलाई कसरी क्लासिफाई गर्ने, मैले कुन एक्टलाई कति सिग्निफिकेन्स दिने, म क्याप 2 लेभल पढ्दैछु, म क्याप 3 लेभल पढ्दैछु र सीए मेम्बरसिपको लागि प्रिपेयर गर्दैछु। म कुन सेक्सनलाई बढी रिफर गरौँ, कुन सेक्सनलाई बढी वेट दिउँ, अथवा कुन कुरा जुन तपाईँले पढाउनुहुन्छ त्यो क्याप 2 को लागि रिलेभेन्ट नहुन सक्छ होला नि त। यस्तो डाउटहरू धेरै होला। सर एकदम इजी, इफ यु आर फ्रम क्याप 2 र यो दुईटालाई मैले यसरी दुईटा लेभलमा क्याटेगराइज गरेँ। मेम्बरसिप र क्याप 3 लाई मैले एउटा लेभलमा क्याटेगराइज गरेँ भने क्याप 2 लाई मैले नेक्स्ट लेभलमा क्याटेगराइज गरेँ। सर क्याप 2 लेभलको लागि चाहिँ इन्कम ट्याक्स र भ्याट मात्र एप्लिकेबल छ। क्याप 2 लेभलको लागि चाहिँ इन्कम ट्याक्स र भ्याट मात्र एप्लिकेबल छ भने क्याप 3 र मेम्बरसिपको लागि हामीले 4वटा एक्ट पढ्छौँ। भनेपछि जुन मैले क्लासमा डिस्कसन गरिरहेको हुन्छु त्यसमा मैले आफै नै भनिदिएको हुन्छु कि क्याप 2 मा यो सेक्सन चाहिँ एप्लिकेबल हुँदैन भनेर, दिस सेक्सन्स आर नट एप्लिकेबल फर क्याप 2 भनेर। अथवा हाम्रो भिडियोको सिरिजमा तपाईँले लिस्टमै हेर्नुभयो भने त्यहाँ नेमको पछाडि चाहिँ इट इज नट एप्लिकेबल टु क्याप 2 भनेर पनि लेखेको हुन्छ। तपाईँले ओटिसको एपमा गएर अथवा वेबसाइटमा गएर त्यो भिडियोको हाम्रो जुन सिरिज छ त्यसमा हेर्नुभयो भने जुन क्लासेस चाहिँ क्याप 2 को लागि एप्लिकेबल छैन त्यसमा मैले त्यही भिडियोकै पछाडि चाहिँ इट इज नट एप्लिकेबल टु क्याप 2 भनेर पनि लेखिदिनेछु। सर अब हामीले सिलेबसमा के पढ्छौँ त? हामीले सिलेबसमा के पढ्छौँ, इन्कम ट्याक्सभित्र के पढ्छौँ, भ्याटभित्र के पढ्छौँ, कस्टम्स र एक्साइजभित्र के पढ्छौँ भन्ने कुरा क्युरियोसिटी होला तपाईँहरूलाई। अब यसको लागि चाहिँ हामी सिलेबस रिफर गर्छौँ। जुन आइक्यानले इस्यु गरेको छ सिलेबस, त्यो सिलेबसमा रहेर चाहिँ आई विल बी डिस्कसिङ कि हामीले हाम्रो क्लासमा के कुरालाई चाहिँ रिफर गर्छौँ अथवा हाम्रो सिलेबसमा के प्रिस्क्राइब गरेको छ भन्ने कुरा। ल सर अब हामी के डिस्कस गर्छौँ भन्दाखेरि हामीले के सिलेबसमा रहेर चाहिँ ट्याक्सको क्लास पढ्छौँ भन्ने कुरा डिस्कस गर्छौँ। अब त्यसको लागि
आइक्यानले जुन सिलेबस प्रिस्क्राइब गरेछ त्यो प्रिस्क्राइबलाई एकचोटि हामी हेरौँ है त। त्यसको लागि हेरौँ त एडभान्स ट्याक्सेसन पेपर 1 3 आवर्स 100 मार्क्स लेभल अफ नलेज एक्सपर्ट। सर एक्सपर्ट नलेज भनेर किन भनिरहेको छ भने अहिले जुन हामीले सिलेबस हेरिरहेछौँ त्यो सिलेबस भनेको चाहिँ मेम्बरसिपको सिलेबस हो। त्यो सिलेबस मोरलेस हाम्रो 99.99% अथवा 100% क्याप3लाई मिल्छ। तर यसमा सर्टेन चाहिँ एक्सक्लुजन छ जुन चाहिँ क्याप2लाई लाग्दैन। त्यही भएर मैले यो एउटा सिलेबस चाहिँ हेरेँ जसले चाहिँ धेरैलाई कभर गर्छ। सो लेभल अफ नलेज भनेको हामीलाई एक्सपर्ट चाहिन्छ किनभने अब हामी सीएको फाइनलमा छौँ अथवा हामी मेम्बरसिपको एक्जाम दिँदैछौँ। त्यही भएर नेपालको इन्डस्ट्रीमा चाहिँ वी निड टु बी एक्सपर्ट इनफ टु वर्क इन अ ट्याक्स हैन। ट्याक्सको फिल्डमा चाहिँ हामी काम गर्नको लागि एक्सपर्ट हुनुपर्छ। त्यही भएर हामीले जुन नलेज एक्वायर गर्ने हो त्यो भनेको चाहिँ एक्सपर्ट नलेज हो। त्यसको लागि हेरौँ त कोर्सको अब्जेक्टिभ के भनेको छ भन्दाखेरि गेन एक्सपर्ट नलेज अन डाइरेक्ट एन्ड इनडाइरेक्ट ट्याक्स एज वेल एज टु मेक द स्टुडेन्ट्स टु एक्वायर एबिलिटी टु एप्लाई द एक्सपर्ट नलेज इन एक्चुअल प्र्याक्टिस। जति पनि नलेज डाइरेक्ट र इनडाइरेक्ट ट्याक्समा चाहिँ हामीले एक्वायर गर्छौँ कोर्सको थ्रुबाट त्यो चाहिँ प्र्याक्टिकली कहाँ एप्लिकेबल हुँदो रहेछ, प्र्याक्टिकली एप्लिकेबल हुँदो रहेछ एक्चुअल प्र्याक्टिसमा। त्यही भएर हामीले जुन नलेज डिराइभ गरिरहेको छौँ त्यो भनेको एकदम एक्सपर्ट नलेज हुनु पऱ्यो सो द्याट वी क्यान एप्लाई इट प्र्याक्टिकली इन आवर एक्चुअल लाइफ। त्यसपछि गेन एक्सपर्ट नलेज अफ प्रोभिजन अफ डाइरेक्ट एन्ड इनडाइरेक्ट ट्याक्स जुन हामीले एक्ट डिस्कस गर्छौँ त्यो एक्टको चाहिँ प्रोभिजनहरूको बारेमा त एकदम एक्सपर्ट नलेज डिराइभ गर्नु डाइरेक्ट र इनडाइरेक्ट ट्याक्सकोमा। एक्वायर द एबिलिटी टु एप्लाई द नलेज अफ प्रोभिजन अफ द ल टु द भेरियस सिचुएसन। जुन सिचुएसनमा हामी डे टु डे फेस गर्छौँ वी एज अ प्रोफेसनल चार्टर्ड एकाउन्टेन्ट त्यो केसमा चाहिँ डे टु डे लाइफमा फेस गर्ने सिचुएसनमा चाहिँ प्रोभिजनलाई चाहिँ इम्प्लिमेन्ट अथवा एक्जिक्युट गर्नु हाम्रो कोर्सको मेन अब्जेक्टिभ हो। सर अब यही कुरा क्याप2मा हेर्दाखेरि इट वाज जस्ट अ वर्किङ नलेज, मलाई काम गर्नको लागि मात्रै नलेज भइपुग्थ्यो भने अहिलेको केसमा चाहिँ वी आर द एक्सपर्ट अफ ट्याक्स। त्यही भएर हामीलाई एक्सपर्ट नलेज हुन जरुरी छ। सर अब यसको लागि नि कोर्सको कन्टेन्ट कसरी डिभाइड गरेको छ आइक्यानले भन्दाखेरि चाहिँ आइक्यानले चाहिँ कोर्सलाई डाइरेक्ट र इनडाइरेक्ट ट्याक्समा डिभाइड गरेको छ र डाइरेक्ट र इनडाइरेक्ट ट्याक्समध्ये डाइरेक्ट ट्याक्सभित्र उसले इन्कम ट्याक्सलाई राखेको छ भने इनडाइरेक्ट ट्याक्सभित्र चाहिँ कस्टम्स एक्साइज र भ्याटलाई भ्यालु एडेड ट्याक्सलाई राखेको छ। त्यही भएर हामीले जुन डाइरेक्ट ट्याक्स भनेको छ त्यो डाइरेक्ट ट्याक्समा आइक्यानको सिलेबसमा छ हामीसँग इन्कम ट्याक्स। त्यसै गरी इनडाइरेक्ट ट्याक्समा जुन आइक्यानको सिलेबसमा छ हामीसँग एक्साइज कस्टम्स र भ्यालु एडेड ट्याक्स। त्यही भएर हाम्रो डिस्कसन भनेको यही चारवटा एक्टभित्रै रहेर रहन्छ, इन्कम ट्याक्स एक्ट, भ्यालु एडेड ट्याक्स, एक्साइज र कस्टम्स। सर हामी इन्कम ट्याक्स एक्टमा चाहिँ के पढ्छौँ त कोर्स कन्टेन्ट हेरौँ है त। हामी पहिला सुरु डाइरेक्ट ट्याक्सभित्र पढ्छौँ इन्कम ट्याक्स एक्ट र उसको रुल 2059। इन्कम ट्याक्स एक्ट र रुल्स 2059 चाहिँ हाम्रो कोर्सको मेन कन्टेन्ट हो डाइरेक्ट ट्याक्सभित्र। र त्यसपछि हामीले पढ्छौँ प्रोफेसनल कोड अफ कन्डक्ट र इथिक्स। सर हामीले हेर्छौँ एथिक्स एन्ड प्रोफेसनल कन्डक्ट इन प्रोभाइडिङ द ट्याक्सेसन सर्भिस। ट्याक्स सर्भिस प्रोभाइड गर्दाखेरि मैले प्रोफेसनल कोड अफ इथिक्स के फलो गर्नुपर्छ भन्ने कुराको बारेमा पनि हाम्रो सिलेबसमा छ। त्यसमा ट्याक्स सर्भिस प्रोभाइडेड बाई प्रोफेसनल अकाउन्टेन्टले प्रोभाइड गरेको ट्याक्स सर्भिसेस, त्यस पछाडि एप्लिकेसन अफ आइएफएससी कोड अफ एथिक्स अन ट्याक्सेसन सर्भिसेस, त्यसपछि इथिकल रिक्वायरमेन्ट्स एज पर इन्कम ट्याक्स एक्ट एन्ड एएमएल प्रोभिजन्स भनेर भनेको छ। त्यसपछि फन्डामेन्टल्स अफ ट्याक्सेसन एन्ड नेप्लिज ट्याक्स सिस्टम इन्कम हेड्स भनेको नेप्लिज ट्याक्सेसन स्ट्रक्चरको फन्डामेन्टल्स र नेप्लिज ट्याक्स सिस्टम कसरी फङ्सन गर्छ र सँगसँगै कस्तो कस्तो हेडमा चाहिँ इन्कम ट्याक्सेबल हुन्छ भनेर चाहिँ हामीले डिस्कस गरिरहेछौँ। यो जति पनि अहिले हामीले हेरिरहेछौँ त्यो भनेको इन्कम ट्याक्सको पार्ट हो। त्यसमा हामीले सेक्सन 2 मा जति पनि एक्टमा डेफिनेसन दिएको छ त्यो डेफिनेसनको बारेमा हेर्छौँ। तर इन्कम ट्याक्स एक्टको सेक्सन 2 मा चाहिँ डेफिनेसन दिएको छ। सबै टर्मिनोलोजी म्याक्सिमम हाम्रो ट्याक्समा चाहिने सबै टर्मिनोलोजीको म्याक्सिमम डेफिनेसन चाहिँ सेक्सन 2 मा पाइन्छ। र त्यो सेक्सन 2 र त्यो सेक्सन 2 सँग एसोसिएटेड अरू सेक्सन छ भने त्यो सेक्सनलाई पनि हामीले हेर्नु पर्यो। त्यसपछि रेसिडेन्शियल कन्सेप्ट जुन हाम्रो रेसिडेन्शियल स्ट्याटसको कन्सेप्ट छ त्यो रेसिडेन्शियल स्ट्याटसको कन्सेप्ट पनि हामीले हेर्छौँ। त्यसमा हामीले कस्तो व्यक्तिलाई रेसिडेन्ट कस्तो व्यक्तिलाई नन रेसिडेन्ट भन्ने कुरा हेर्छौँ। सँगसँगै नेपाल सोर्स इन्कम र ग्लोबल सोर्स इन्कम भनेको कस्तो भन्ने कुरा हेर्छौँ। त्यस पछाडि डबल ट्याक्स रिलिफ मेकानिजम कुनै पनि रेसिडेन्ट अथवा कुनै पनि रेसिडेन्शियल स्ट्याटसको हिसाबले गर्दाखेरि चाहिँ कोही व्यक्तिले दुईटा कन्ट्रीमा ट्याक्स तिर्नुपर्छ भने उसलाई कसरी बेनिफिट दिन्छ भन्ने कुरा हामीले डबल ट्याक्सेसन रिलिफ मेकानिजममा थ्रु डिटिडब्ल्यूको प्रोभिजन अथवा फरेन ट्याक्स क्रेडिटको मेकानिजमको थ्रुबाट हेर्छौँ हामीले। त्यसपछि पर्मानेन्ट इस्टाब्लिसमेन्ट पीईको बारेमा डिस्कस गर्छौँ। सँगसँगै हामीले कन्ट्रोल फरेन एन्टिटी त्यसको बारेमा पनि डिस्कस गर्छौँ सेक्सन 68 र सेक्सन 69। त्यसपछि बेसिस अफ ट्याक्सेसन। तर बेसिस अफ ट्याक्सेसनमा हामीले के हेर्छौँ भन्दाखेरि बेसिस अफ ट्याक्सेसनमा कस्तो कस्तो व्यक्ति चाहिँ ट्याक्स तिर्नको लागि लायबल छ, पर्सन्स लायबल टु पे ट्याक्स। सँगसँगै ट्याक्स एक्जेम्प्ट अर्गनाइजेसन कस्तो कस्तो अर्गनाइजेसनलाई चाहिँ ट्याक्स लाग्दैन
सेक्सन 10 मा स्पेसिफाई गरेको कुराहरू एक्जाम्प्ट इन्कम सेक्सन 10 कै कुरा त्यसपछि ट्याक्सेबल इन्कम र एसेसेबल इन्कम हामीले सेक्सन 5 र सेक्सन 6 हेर्छौँ यहाँ त्यसपछि रेट अफ ट्याक्स एन्ड बिजनेस कन्सेसन हेड्स अफ इन्कम कस्तो कस्तो हेडमा चाहिँ ट्याक्स लाग्छ र कति कति रेट अनुसार चाहिँ ट्याक्स लाग्छ भन्ने कुरा हामीले यहाँ हेर्छौँ त्यसपछि सर ट्याक्स अकाउन्टिङको कुरा नेप्लिज अकाउन्टिङ स्ट्यान्डर्ड भर्सेस ट्याक्स अकाउन्टिङ नेप्लिज अकाउन्टिङ स्ट्यान्डर्डले के भन्छ सँगसँगै ट्याक्स अकाउन्टिङले के भन्छ डिफरेन्सेस के हो हामीले पढिरहेको अकाउन्टिङ र ट्याक्स अकाउन्टिङ भनेको सेम हो कि होइन भन्ने कुरा डिस्कस गर्छौँ त्यसपछि हामीले हेर्छौँ क्यास बेसिस अफ अकाउन्टिङ एक्रुअल बेसिस अफ अकाउन्टिङ होइन बेसिस अफ अकाउन्टिङ फर नेचुरल पर्सन एन्ड इन्टिटिज चेन्ज इन मेथड अफ अकाउन्टिङ रिभर्स अफ अमाउन्ट्स इन्क्लुडिङ ब्याड डेब्ट कुनै पनि ब्याड डेब्टको रकम रिभर्स भयो भने हामीले त्यसलाई कसरी ट्रिटमेन्ट गर्छौँ भन्ने कुरा सेक्सन 23, 24, 25 को बारेमा हामीले यहाँ डिस्कस गर्छौँ त्यसपछि क्यालकुलेसन अफ इन्कम फ्रम बिजनेस सर इन्कम फ्रम बिजनेसको बारेमा कसरी हामीले हेर्छौँ भन्दाखेरि चाहिँ सेक्सन 7 लाई रिफर गरेर सेक्सन 7 मा इन्कम फ्रम बिजनेस कसरी कम्प्युट गर्ने भन्ने कुराको बारेमा हामी डिस्कस गर्छौँ त्यसमा हामीले इन्कम फ्रम बिजनेसमा के कुरा पर्छ के कुरा पर्दैन र डिडक्सन कसरी अलाउ हुन्छ लिमिटेसन्स एन्ड कन्डिसन फर पार्टिकुलर डिडक्सन के कन्डिसन छ त्यसपछि सेड्युल 2 अफ द एक्टलाई पनि रिफर गर्छौँ जब हामीले बिजनेस पढ्छौँ किनभने त्यति बेला हामीले डिप्रिसिएसन अथवा धेरै कुरालाई चाहिँ सेड्युल 2 को थ्रुबाट रिफ्रेस गर्छौँ त्यसपछि क्यालकुलेसन अफ इन्कम फ्रम इम्प्लोइमेन्ट हाम्रो इम्प्लोइमेन्ट इन्कम कसरी निकालिन्छ सेक्सन 8 अनुसार र सेक्सन 8 मा कस्तो कस्तो कम्पोनेन्ट चाहिँ इन्कम फ्रम इम्प्लोइमेन्टमा इन्क्लुड हुन्छ कस्तो कस्तो रकम इन्कम फ्रम इम्प्लोइमेन्टबाट एक्सक्लुड हुन्छ भन्ने कुरा हामीले डिस्कस गर्छौँ त्यसपछि क्यालकुलेसन अफ इन्कम फ्रम इन्भेस्टमेन्ट सेक्सन 9 को कुरा इन्कम फ्रम इन्भेस्टमेन्ट कसरी कम्प्युट हुन्छ इन्कम फ्रम इन्भेस्टमेन्टमा के कुरा पर्छ के कुरा पर्दैन त्यसपछि लिमिटेसन एन्ड कन्डिसन फर अ पर्टिकुलर डिडक्सन कुनै पनि रकम चाहिँ डिडक्ट गर्दाखेरि चाहिँ के लिमिटेसन अथवा कन्डिसन छ भन्ने कुरा हामीले हेर्छौँ त्यसपछि डिडक्सन अलाउड फ्रम ट्याक्सेबल इन्कमबाट के डिडक्सनहरू चाहिँ अलाउड हुन्छ भन्ने कुरा हेर्छौँ त्यसको लागि हामीले सेक्सन 12 को सिरिज सेक्सन 12 12 12 क 12 ख 12 ग हेर्छौँ डोनेसन होइन डोनेसन गिफ्ट्स डोनेसन फर कन्ट्रिब्युसन टु द रिटायरमेन्ट फन्ड सेक्सन 63 होइन डिडक्सन फर लाइफ इन्सुरेन्स प्रिमियम गर्दाखेरि के डिडक्सन पाइन्छ डिडक्सन फर लस फ्रम इन्कम फ्रम बिजनेस अर इन्भेस्टमेन्ट कुनै पनि लस छ मसँग इन्कम फ्रम बिजनेस र इन्भेस्टमेन्टमा छ भने त्यसको डिडक्सन मैले कसरी पाउँछु र सँगसँगै त्यो लसलाई मैले कसरी क्यारी फरवर्ड नेक्स्ट इयर कसरी क्यारी फरवर्ड गर्ने नेक्स्ट इयर कसरी सेटअप गर्ने भन्ने कुरा चाहिँ हामीले सेक्सन 20 लाई रिफर गरेर छौँ डिडक्सन नट अलाउड कस्तो कस्तो खर्च चाहिँ घटाउन पाइँदैन हामीले त्यति बेला सेक्सन 21 लाई पनि रिफर गरौँला त्यस पछाडि हामीले हेर्छौँ क्यालकुलेसन अफ नेट गेन फ्रम डिस्पोजल अफ एसेट्स एन्ड लायबिलिटी एसेट्स र लायबिलिटीको डिस्पोजलबाट कुनै पनि गेन अथवा लस हुन्छ भने त्यसको ट्रिटमेन्ट के हुन्छ भनेर चाहिँ हामीले डिस्पोजल अफ एसेट्स एन्ड लायबिलिटीको सिरिजमा हेर्छौँ त्यसमा हामीले के हेर्छौँ भने सर नेट गेन एन्ड ट्याक्स क्यालकुलेसन फ्रम गेन फ्रम डिस्पोजल अफ एनबिसिए नन बिजनेस चार्जेबल एसेट्सको गेन र ट्याक्स क्यालकुलेसन कसरी हुन्छ त्यसपछि नेट गेन एन्ड ट्याक्स क्यालकुलेसन फ्रम डिस्पोजल अफ बिजनेस एसेट्स नन बिजनेस चार्जेबल एसेट्सको ट्रिटमेन्ट कसरी र नन बिजनेस चार्जेबल एसेट्सको नेट गेन कसरी निकाल्छ भन्ने कुरा एउटा त्यसपछि बिजनेस एसेट्सको नेट गेन र ट्याक्स क्यालकुलेसन कसरी हुन्छ भन्ने कुरा अर्को सो जुन यो आई नम्बरको सिलेबसको यो पोइन्ट छ नि यो पोइन्ट भनेको चाहिँ क्याप 2 लेभललाई एप्लिकेबल थिएन यो पोइन्ट भनेको क्याप 2 लेभललाई स्पेसिफिकली एप्लिकेबल थिएन किनभने क्याप 2 मा भनेकै थियो कि सेक्सन 40 देखि 49 सम्मको सिरिज चाहिँ क्याप 2 लेभललाई एप्लिकेबल छैन भनेर भनेको थियो र हामीले यो डिस्पोजलको कुरा चाहिँ सेक्सन 40 देखि 49 कै बिचमा रहेर चाहिँ डिस्कस गर्छौँ त्यस पछाडि ट्याक्स क्रेडिटमा हामीसँग छ मेडिकल ट्याक्स क्रेडिट र फरेन ट्याक्स क्रेडिट सर हामीले सेक्सन 51 सेक्सन 71 डिस्कस गर्छौँ त्यसको लागि त्यसपछि क्वान्टिफिकेसन एलोकेसन एन्ड क्यारेक्टराइजेसन अफ अमाउन्ट्स कुनै पनि रकम चाहिँ मनी अथवा मोनिटरी भ्यालुमा एक्सप्रेस छैन भने चाहिँ हामीले त्यो पेमेन्ट्स अथवा ट्रान्जेक्सनलाई कसरी क्वान्टिफाई गर्ने सँगसँगै क्यारेक्टराइजेसन अफ पेमेन्ट अन्डर एन्युटिज फाइनेन्स इन्स्टलमेन्ट एन्ड लिज सेक्सन 32 को कुरा सेक्सन 27 को कुरा चाहिँ हामीले क्वान्टिफिकेसन एलोकेसनमा गर्छौँ त्यस पछाडि सर कि एल नम्बरको पोइन्ट स्पेशल प्रोभिजनमा के छ ट्याक्सेसन अफ सिपिङ टेलिकम एन्ड एयर सर्भिस प्रोभाइडर सेक्सन 70 ब्याङ्किङ बिजनेस र इन्सुरेन्स बिजनेसको ट्रान्जेक्सन सर यो पनि हाम्रो क्याप 2 लेभलमा ब्याङ्किङ इन्सुरेन्स सँगसँगै जेनरल इन्सुरेन्स लाइफ इन्सुरेन्स को ट्याक्सेबिलिटीको कुरामा चाहिँ हाम्रो क्याप 2 लेभलमा थिएन अहिले चाहिँ तपाईँको सेक्सन 59 हामीले सेक्सन 60 र सेक्सन 61 चाहिँ डिस्कस गर्छौँ केको लागि ब्याङ्किङ र इन्सुरेन्स बिजनेसको ट्याक्सेबिलिटीको लागि त्यस पछाडिको सिरिजको सेक्सन छ जुन हाम्रो एडमिनिस्ट्रेसन ट्याक्स अथोरिटिजको तपाईँको डकुमेन्टेसनको पार्ट होइन त्यसपछि विथहोल्डिङ एन्ड पेमेन्टको ट्याक्सको कुरा
विथहोल्डिङको कुरा त हामीले क्याप 2 मा पनि गरिसकेका हो हैन विथहोल्डिङको नर्मल विथहोल्डिङ 88 को सिरिज 88 87 को कुरा इम्प्लोइमेन्ट इन्कममा विथहोल्डिङको 87 88 88 क सँगसँगै 89 को कुरा हैन त्यसपछि विथहोल्डिङ ट्याक्स इन केस अफ कन्ट्रीज विथ डबल ट्याक्सेसन इन्ट्रेस्ट कुनै पनि डबल ट्याक्सेसन अभोइडेन्स ट्रिटी इन्टर गरेको छ नेपालले र त्यो केसमा त विथहोल्डिङ ट्याक्सको इम्प्लिमेन्टेसन के हुन्छ डकुमेन्टेसन फर्म्स एन्ड डकुमेन्टेसन सर्भिस अफ डकुमेन्ट डिफेक्टिभ डकुमेन्टको कुरा त्यसपछि ट्याक्स पेयर राइट सेक्सन 74 75 76 को कुरा गर्छौं एडभान्स रुलिङ पब्लिक सर्कुलर इन्टरनेसनल एग्रिमेन्ट पर्मानेन्ट अकाउन्ट नम्बर 78 78A को बारेमा डिस्कस गर्छौं त्यसपछि हामी पेमेन्ट अफ ट्याक्स कति बेला ट्याक्स तिर्ने ट्याक्सको डेडलाइन कति कुन मिडियमबाट ट्याक्स तिर्ने त्यसपछि इन्स्टलमेन्ट ट्याक्सको कुरा गर्छौं त्यसपछि प्रुफ अफ ट्याक्स पेमेन्टको कुरा गर्छौं सँगसँगै रिटर्न्स एन्ड एसेसमेन्ट कलेक्सन रेमिसन एन्ड रिफन्ड इन्कम ट्याक्स रिटर्न यदि रिटर्न फाइल टाइममा गरिएन भने एक्सटेन्सन कसरी लिने कुनै पनि एस्टिमेटेड रिटर्न फाइल गरेन भने के हुन्छ त्यसपछि एसेसमेन्टको कुरा सेल्फ एसेसमेन्ट जियोपार्डी एसेसमेन्ट अमेन्डेड एसेसमेन्ट एसेसमेन्ट अर्डर एन्ड नोटिसको कुरा त्यसपछि कलेक्सनको कुरा हैन ट्याक्स पेयर जो चाहिँ के छ विथहोल्डिङ ट्याक्स तिर्छ उलाई चाहिँ प्रेफरेन्स दिने क्लेम ओभर एसेट्स अक्सन अफ एसेट्स प्रोहिबिसन ओभर लिक्विडिटीज अफ अफिसर रिकभरी फ्रम रिकभर एन्ड एजेन्ट स्विट फाइलिङको कुरा रेमिसन एन्ड रिफन्डको कुरा त्यसपछि यो सबै प्रोसिजरल कुराहरू छ प्रोसिजरल कुरा छ हाम्रो 114 भन्दा पछाडीको सिरिज त क्यापिटल एप्लिकेबल थिएन हैन हाम्रो 114 भन्दा पछाडीको सिरिज क्यापिटल एप्लिकेबल थिएन त्यो 114 भन्दा पछाडीको सिरिज पनि अहिले हामी क्याप 3 र मेम्बरशिपलाई चाहिँ डिस्कस गर्छौं त्यसपछि एडमिनिस्ट्रेटिभ रिभ्यूको कुरा अपिलको कुरा इन्ट्रेस्टको कुरा फिज पेनाल्टी र अफेन्सेसको कुरा जुन चाहिँ हाम्रो क्याप 2 लेभलमा एप्लिकेबल थिएन अहिले हामी सेक्सन 114 भन्दा पछाडीको जति पनि सिरिज छ त्यो चाहिँ अहिले हामी क्याप 3 र मेम्बरशिपको क्लासमा चाहिँ डिस्कस गर्छौं जुन कुरा क्याप 2 को लागि एप्लिकेबल छैन त्यो मैले स्पेसिफिकली हाम्रो भिडियो क्लास जुन ओटिसको प्लेटफर्ममा आउँछ त्यसमा लेख्दैकै छु इट इज नट एप्लिकेबल फर क्याप 2 भनेर सँगसँगै तपाईलाई एप्लिकेबल नहुने भनेको के हो सेक्सन 114 भन्दा पछाडीको कुरा डिस्पोजलको कुरा र सँगसँगै हाम्रो ब्याङ्किङ इन्स्योरेन्सको कुरा हैन त्यसपछि हामी इन्कम ट्याक्सको कुरा सकाउँछौं अल प्रोभिजन अफ इन्कम ट्याक्स एक्ट 2058 एन्ड इन्कम ट्याक्स रुल्स इन्कम ट्याक्स एक्टको सबै प्रोभिजन र रुल्सको पनि सबै प्रोभिजन है त सो जब हामीले इन्कम ट्याक्स सकाउँछौं त्यसपछि हामी जान्छौं भ्यालु एडेड ट्याक्स भ्याटमा जान्छौं र भ्याटमा पनि हाम्रो डिस्कसन त्यही नै रहन्छ भ्याटमा हामीले कसरी अगाडि बढ्छौं भन्दाखेरि इन्ट्रोडक्सन कभरेज एन्ड एडमिनिस्ट्रेसन भ्याटको इन्ट्रोडक्सन कसरी कभर्ड हुन्छ अब हामी भ्याटमा आउने बित्तिकै विल बी डिस्कसिङ अन इन्डाइरेक्ट ट्याक्सेसन इन्कम ट्याक्स भनेको डाइरेक्ट ट्याक्स थियो त्यही भएर डाइरेक्ट ट्याक्सको पाटो सकाउँछौं त्यसपछि हामी भ्यालु एडेड ट्याक्समा आउँछौं भ्याट एक्ट 2052 र भ्याट रुल्स 2053 लाई डिस्कस गर्छौं हामीले त्यसमा इन्ट्रोडक्सन कभरेज सँगसँगै इन्ट्रोडक्सन अफ भ्याट इन नेपाल भ्याट कसरी इन्ट्रोड्युस भयो यसको ब्याकग्राउन्डको बारेमा डिस्कस गर्छौं स्पिरिट अफ प्रिएम्बल भ्याट एक्ट हैन भ्याट एक्टको एसेन्स के हो टर्मिनोलोजी के युज भएको छ भ्याटमा कमनली युज हुने टर्मिनोलोजी भने के हो हामीले क्याप 2 मा पनि डिस्कस गरिसकेका छौं सर्भिस सप्लाई रिटर्न इम्पोर्ट एक्सपोर्ट मार्केट प्राइस पर्सन रजिस्ट्रान्ट टिपिन सप्लायर भ्यालु एडिसन यो सबै कुरा हामीले क्याप 2 मा पनि डिस्कस गरिसकेका छौं जुन हामीले क्याप 3 र मेम्बरशिपको लेभलमा पनि डिस्कस गर्नेवाला छौं त्यसपछि कभरेज अफ ट्याक्सेबल एक्टिभिटीज प्लेस अफ सप्लाई टाइम अफ सप्लाई ट्याक्स रेट डिफरेन्स बिट्विन जेरो रेटेड ट्याक्स र एक्जम्प्टेड ट्याक्स शेड्युल 1 2 को कुरा ट्रिटमेन्ट अफ नेगेटिभ भ्यालु एडिसन क्यापिटल गुड्स थ्रेसहोल्ड डिटर्मिनेसन अफ मार्केट प्राइस ट्रिटमेन्ट अफ रिकन्डिसन गुड्स डोनेसन एन्ड गिफ्ट्स इम्पोर्टेसन अन्डर ब्याङ्क ग्यारेन्टी हामीले म्याक्सिमम कुरा त क्याप 2 मा पनि डिस्कस गरेका छौं तर हामीले यो कुरा अहिले पनि डिस्कस गर्नेवाला छौं ट्याक्स एडमिनिस्ट्रेसन एन्ड रजिस्ट्रेसन तर अब हाम्रो अहिले एप्रोच चाहिँ के हुनुपर्छ भन्दाखेरि पहिला क्याप 1 मा वे जस्ट लर्निङ फ्रम वर्किङ एप्रोच हैन वर्किङ नलेज मात्र चाहिए हुन्थ्यो भने अहिले चाहिँ हामीलाई एक्सपर्ट नलेज चाहिन्छ त्यही भएर हाम्रो जुन नलेज प्रोसेस अथवा थट प्रोसेस हुन्छ त्यो चाहिँ अलिकति बोर्डन गर्नुपर्छ त्यसपछि ट्याक्स एडमिनिस्ट्रेसन रजिस्ट्रेसन त्यसपछि ट्याक्स इन्भोइस हामीले भ्याट इन्भोइसको कुरा गरेका थियौं हैन अकाउन्टिङ रिटर्न फाइलिङ ट्याक्स एसेसमेन्ट कन्डिसन अफ एसेसमेन्ट बाइ ट्याक्स अफिसर कलेक्सन/पेमेन्ट ट्याक्स क्रेडिट फुल ट्याक्स क्रेडिट पाउने पार्शियल ट्याक्स क्रेडिट त्यसपछि प्रोपोर्सनेट भ्याट क्रेडिटको कुरा गरेका थियौं इनपुट क्रेडिट हैन रिफन्ड ट्याक्स अडिट एन्ड इन्भेस्टिगेसन सस्पेन्सन अफ बिजनेस ट्रान्ज्याक्सन यो सबैको बारेमा पनि हामी भ्यालु एडेड ट्याक्समा डिस्कस गर्छौं त्यसपछि ट्याक्स अथोरिटीज प्रोसिजरल कुरा ट्याक्स अथोरिटीजको राइट र ड्युटीज त्यसपछि ट्याक्स पेयरको राइट र ड्युटीज एडमिनिस्ट्रेटिभ रिभ्यू हैन अपिल टु रेभेन्यू ट्रिब्युनल एडिसनल फिज इन्ट्रेस्ट अफेन्सेस एन्ड पेनल्टी प्रोसिजरल पार्टहरु हैन
ब्रिच अफ ट्याक्स ल के हुन्छ, ब्रिच अफ भ्याट ल के हुन्छ भन्ने कुरा चाहिँ हामीले यहाँ डिस्कस गर्छौँ। त्यसपछि इन्डाइरेक्ट ट्याक्स भित्रै रहेर हामी एक्साइज एक्ट 2058 र एक्साइज रुल्स 2059 को बारेमा डिस्कस गर्छौँ। सर भ्यालु एडेड ट्याक्स चाहिँ केमा लाग्थ्यो? भ्यालु एडेड ट्याक्स भनेको मोस्ट अफ द गाइज यु मस्ट बी नोइङ इट इज एप्लिकेबल अन ट्रेड। ट्रेडमा भ्याट लाग्छ भने मेरो एक्साइज के लाग्छ? एक्साइज म्यानुफ्याक्चरिङको म्यानुफ्याक्चरिङ ओरिएन्टेड ट्याक्सेस हो इन्डाइरेक्ट ट्याक्स। कस्टम्स भनेको इन्टरनेसनल ट्रान्जेक्सन जुन चाहिँ इम्पोर्ट र एक्सपोर्ट हुन्छ त्यसमा लाग्छ कस्टम्स ड्युटी। कन्सेप्ट अफ एक्साइज ड्युटी भनेको के हो? एक्साइज ड्युटीको हिस्ट्री के छ नेपालमा? त्यस पछाडि स्कोप र अब्जेक्टिभ एक्ट अनुसार गुड्स सर्भिसेसको डेफिनेसन, इन्स्टिट्युसन प्रतिष्ठान भनेको के हो, लाइसेन्स होल्डर, प्रोडक्सन, प्रोड्युसर पर्सन, फ्याक्ट्री प्राइज इम्पोर्ट र इन्भोइसको कुरा। मैले अघि नै भनिसकेँ सिन्स एक्साइज इज डिपेन्डेन्ट अन म्यानुफ्याक्चरिङ एक्टिभिटीमा डिपेन्डेन्ट हुन्छ, त्यही भएर यसमा हाम्रो धेरै जस्तो टर्मिनोलोजी युज हुने भनेको चाहिँ प्रोसेसिङ अफ गुड्स अथवा म्यानुफ्याक्चरिङ नै हो। त्यसपछि एक्साइजेबल प्रोडक्ट कस्तो कस्तो प्रोडक्टमा एक्साइज लाग्छ, एक्जेम्सन कस्तो कस्तो प्रोडक्टमा एक्साइज लाग्दैन, कलेक्सन अफ एक्साइज, प्राइजिङ अफ एक्साइजेबल प्रोडक्ट, लाइसेन्स कसरी लिने हैन, लाइसेन्स कसरी रिन्यू गर्ने, एक्साइज ड्युटी कति रेटमा लाग्छ, फिज कति हुन्छ। त्यस पछाडि सिगरेट, बिडी, एल्कोहोलिक प्रोडक्ट अथवा मोलासेस कन्डिसन रिलेटेड टु सिज, पोजेसन एन्ड अरेस्ट। कुनै पनि एक्साइजेबल प्रोडक्ट चाहिँ कसरी सिज गरिन्छ, कसरी तपाईँको एरेस्ट गरिन्छ भन्ने कुरा चाहिँ हामी डिस्कस गर्छौँ यहाँ। त्यसपछि सेल्फ इस्यु एन्ड फिजिकल कन्ट्रोल सिस्टम, रिकभरी रेसियोजको प्रोभिजन हामी हेर्छौँ। त्यसपछि माथि जसरी नै इन्कम ट्याक्स एक्ट र भ्याट जस्तो नै प्रोसिजरल पार्ट जुन चाहिँ पेनाल्टिज, फाइन्स र रिभ्यू, एडमिनिस्ट्रेटिभ रिभ्यूको पार्टहरू, रिभ्यू अपिलको पार्टमा हेर्छौँ। सो त्यसपछि हामी आउँछौँ कस्टम्स एक्टमा। अघि नै भनिसकेँ मैले, कस्टम्स भनेको इट इज रिलेटेड टु इन्टरनेसनल कमर्स अथवा ट्रेड, इम्पोर्ट र एक्सपोर्टमा लाग्ने ट्रान्जेक्सनमा, इम्पोर्ट र एक्सपोर्ट ट्रान्जेक्सनमा लाग्ने ड्युटी भनेको के हो? कस्टम ड्युटी। इट इज अल्सो अ काइन्ड अफ इन्डाइरेक्ट ट्याक्स। र कस्टम्स ड्युटीमा हामीले कस्टम एक्ट 2064 र कस्टम रुल 2064 लाई लिएर कस्टम एक्टको अब्जेक्टिभ, यसको तपाईँको टर्मिनोलोजीहरू के हुन्छ, इम्पोर्ट एक्सपोर्ट मैले अघि नै भनिसकेँ यो इम्पोर्ट एक्सपोर्ट ट्रान्जेक्सनमा लाग्छ। त्यही भएर म्याक्सिमम ट्रान्जेक्सन जुन हामीले हेर्छौँ अथवा म्याक्सिमम टर्मिनोलोजी कस्टम्समा हेर्ने भनेको यो भनेको चाहिँ इम्पोर्ट, इन्टरनेसनल ट्रेड अथवा इम्पोर्ट एक्सपोर्टमा युज हुने टर्मिनोलोजीहरू चाहिँ हामी हेर्छौँ। त्यसमा तपाईँको इम्पोर्ट कस्टम ड्युटी, चिफ अफ कस्टम्स अफिसर होइन, कस्टम अथोरिटीको अफिसर्सहरूको बारेमा, कस्टम्स एरिया, प्रज्ञापन पत्र, डेमरेज, डिटेन्सनको कुरा गर्छौँ हामीले, अनअथराइज एन्ड इलिगल इम्पोर्ट एन्ड एक्सपोर्ट, कस्टम फेसिलिटी इन ड्युटी, कुनै पनि इन्भोइसिङ जुन चाहिँ अन्डर प्राइस भएको छ, अन्डर इन्भोइसिङ, क्लासिफिकेसन अफ गुड्स फर कस्टम पर्पज, कस्टम पर्पजले कसरी गुड्सलाई क्लासिफाई गर्छ। अब एक्साइज र कस्टम्स भनेको जो व्यक्तिले क्याप 2 पढ्नु भएको छ उहाँहरूको लागि पनि नयाँ हो होइन। अब यदि हामी सिए मेम्बरसिपको लागि दिइरहेछौँ भने अब इन्डियामा त हाम्रो भ्याट, एक्साइज, कस्टम्स लगायत अरू इन्डाइरेक्ट ट्याक्सलाई मर्ज गरेर दे हेभ जिएसटी होइन, गुड्स एन्ड सर्भिस ट्याक्स। त्यही भएर अब तपाईँले जुन पढिरहनु भएको थियो जिएसटी, त्योभन्दा अलिकति फरक हुनसक्छ किनभने त्यहाँ उहाँको सेन्ट्रलाइज ट्याक्सेसन सिस्टम छ अथवा इन्टिग्रेटेड ट्याक्सेसन सिस्टम छ, त्यसमा सबै इन्डाइरेक्ट ट्याक्सलाई चाहिँ मर्ज गरेको छ इन्डियाले भने। अहिले हाम्रो नेपालमा चाहिँ इट इज स्टिल भ्याट, कस्टम्स र एक्साइज। त्यसपछि इम्पोर्ट प्रोसिजर के छ, डकुमेन्ट के चाहिन्छ इम्पोर्ट एक्सपोर्ट गर्नलाई, अब कस्टम्सको भ्याल्यु कति निकाल्ने, कस्टम्स ड्युटी कुन भ्याल्युमा चार्ज गर्ने भन्ने कुराको हामी न्युमेरिकल प्लस थ्योरिटिकल पनि डिस्कसन गर्छौँ कन्सेप्ट वाइज। त्यसपछि भ्यालुएसनको प्रोसिजर के हो, कस्टम्सको भ्याल्यु कसरी निकाल्ने होइन, कुन रेटमा निकाल्ने, अनि कुन पोस्ट क्लियरेन्स अडिटको टर्मिनोलोजीहरू, अनि त्यसपछि चार्जिङ अफ डिफ्रेन्ट ड्युटिज एन्ड चार्जेस इन कस्टम्स पोइन्टमा कुन ड्युटी कुन भ्याल्युमा चाहिँ मैले कस्टम्स चार्ज गर्ने होइन। त्यसपछि डिफ्रेन्ट ड्युटिजको रेट कति हुन्छ। त्यसपछि हामी हेर्छौँ प्रोभिजन रिलेटेड टु झिटी गुन्टा, एकम्पाइन्ड एन्ड अनएकम्पाइन्ड गुड्स, कुनै पनि तिम्रो सुन चाँदी विदेशबाट ल्याउँदाखेरि के प्रोभिजन लाग्छ, सँगसँगै कुनै पनि सामान आफैले ल्याउँदाखेरि अथवा एकम्पाइन्ड भनेको आफैसँग भएको सामान अथवा अनएकम्पाइन्ड सामान ल्याउँदाखेरि कस्तो खाली कस्टम्स ड्युटीको प्रोभिजनहरू लाग्छ त्यसको बारेमा डिस्कस गर्छौँ। इम्पोर्ट अन्डर ड्युटी रिफन्डेबल प्रोसिजर, कुनै पनि सामान चाहिँ इम्पोर्ट गर्छु त्यसको चाहिँ मैले ड्युटी तिर्छु तर त्यो ड्युटी चाहिँ के हुन्छ अरे रिफन्ड हुन्छ, त्यसको प्रोसिजर। एन्ड इन बन्ड सिस्टम, कुनै पनि बन्ड दिएर मैले सामान इम्पोर्ट गरेको छु होइन, बन्डेड वेयरहाउस सिस्टम, ब्याङ्क ग्यारेन्टी बिजीको कुरा र प्रोभिजन रिलेटेड टु रिएक्सपोर्ट, कुनै सामान इम्पोर्ट त गर्छु तर त्यो सामान पछि फेरि मैले ल्याटर अन रिएक्सपोर्ट गर्छु भने त्यसमा के प्रोभिजन छ भन्ने कुराको बारेमा डिस्कस गर्छौँ। सँगसँगै कुनै पनि फाइनेन्स एक्ट अथवा रिलेटेड सेड्युलमा कस्टमसँग रिलेटेड केही छ प्रोभिजन भने त्यो प्रोभिजनको बारेमा पनि हामी डिस्कस गर्छौँ। र कुनै सर्कुलर आयो होइन, फाइनेन्स एक्टमा कुनै चेन्ज भयो भने त्यो चेन्जेसलाई पनि हामीले के गर्छौँ, कस्टम्सलाई रिलिभेन्ट भएको अथवा कस्टम्स एक्टमा रिलिभेन्ट भएको चेन्जेसहरूलाई हामीले डिस्कस गर्छौँ हाम्रो क्लासमा। त्यसपछि सर हामीसँग छ DTAA, डबल ट्याक्सेसन अभोइडेन्स एग्रिमेन्ट।
कुनै पनि नेपालले विदेशी कन्ट्रीसँग चाहिँ ट्याक्स रिमुभ गर्नलाई, डबल ट्याक्सेसन मिनिमाइज गर्नलाई, इलिमिनेट गर्नको लागि कुनै प्रोभिजन इन्टर गरेको छ अथवा कुनै एग्रिमेन्टमा इन्टर गरेको छ र त्यो एग्रिमेन्टमा कुनै प्रोभिजन स्पेसिफाइड छ विथ रिगार्ड टु ट्याक्सेसन भने त्यो प्रोभिजनलाई पनि हामीले डिस्कस गर्छौँ। नेपाल हेज एन्टर्ड इन्टु द डिटिए विथ मल्टिपल कन्ट्रिज हैन, रिसेन्ट इज बङ्गलादेश वान भनेपछि हामीले हरेक कन्ट्रीको चाहिँ डिटिडब्ल्यूको प्रोभिजन डिस्कस गर्छौँ हाम्रो क्लासमा, जसले गर्दाखेरि चाहिँ कुनै पनि व्यक्तिको डबल ट्याक्सेसन छ दुईटा कन्ट्रीमा भने चाहिँ त्यो डबल ट्याक्सेसनलाई चाहिँ इलिमिनेट अथवा मिनिमाइज होस् भन्ने अब्जेक्टिभ हो। त्यसपछि हामीले के गर्छौँ भने डबल ट्याक्सेसन अभोइडेन्स एग्रिमेन्ट पछि इन्टरनेसनल ट्याक्सेसन पढ्छौँ। इन्टरनेसनल ट्याक्स स्ट्रक्चर के हो हैन, मल्टिनेसनल कम्पनीजको ट्याक्स स्ट्रक्चर के हुन्छ, ट्रान्सफर प्राइजिङको प्रोभिजन के हुन्छ, ठुल्ठुलो कम्पनीहरूले अथवा ठुल्ठुलो मल्टिनेसनल कम्पनीहरूले ट्याक्स मिनिमाइज गर्नलाई कसरी ट्रान्सफर प्राइज एग्रिमेन्टमा इन्टर गर्छन् भन्ने कुराको बारेमा हामीले डिस्कस गर्छौँ र यसको कन्सिक्वेन्सेस के हुन्छ भन्ने कुरा पनि हामीले डिस्कसन गर्छौँ हाम्रो क्लासमा। त्यसपछि अलमोस्ट आइक्यानले स्पेसिफाई गरेको सिलेबस यही नै हो। हामीले डाइरेक्ट ट्याक्समा पढ्ने कुरा इन्कम ट्याक्सभित्र हामीले डिस्कस गऱ्यौँ। आजको क्लासको मुख्य अब्जेक्टिभ भनेको जस्ट टु गिभ यु अ ब्रिफिङ कि हामीले के पढ्नेवाला छौँ भनेर। डिटेली त हामी हाम्रो क्लासमा डिस्कस गरि नै हाल्छौँ। आजको क्लासमा हामीले डाइरेक्ट ट्याक्समा इन्कम ट्याक्समा के पढ्छौँ, इन्डाइरेक्ट ट्याक्समा तपाईँको एक्साइज कस्टम्स र भ्याटमा के पढ्छौँ भन्ने कुराको जस्ट सिलेबस वाइज प्लस हाम्रो क्लासको अप्रोच के हुन्छ, वाट द लर्नर्स क्यान एक्सपेक्ट फ्रम अस भन्ने कुराको बारेमा अलिकति डिस्कस गऱ्यौँ। सर नाउ वी हेभ डिस्कस्ड अबाउट द सिलेबस अप्रोच टुवर्ड्स द स्टडी। सर हाम्रो रिडिङ मटेरियल चाहिँ के हुन्छ, हामीले कुन मटेरियललाई चाहिँ लिएर चाहिँ हाम्रो क्लास अगाडि बढ्छौँ भन्दाखेरि चाहिँ हाम्रो लागि चाहिँ रिडिङ मटेरियल भनेको चाहिँ विल बी डिस्कसिङ थ्रु स्टेप बाई स्टेप अप्रोच अन इन्कम ट्याक्सको लागि। त्यसपछि भ्याट र एक्साइजको लागि चाहिँ छुट्टै मोड्युल रिलिज हुनेवाला छ र त्यो मोड्युलको थ्रुबाट चाहिँ हामीले डिस्कस गर्छौँ र म चाहिँ म्याक्सिमम कुराहरू यही बुककै थ्रुबाट चाहिँ तपाईँलाई कम्युनिकेट गर्ने कोसिस गर्छु। यो बुकमा तपाईँको स्टेप बाई स्टेपै छ हाम्रो, जुन मैले तपाईँलाई पहिला भने इन्ट्रोडक्सन टु द कन्सेप्ट। त्यस पछाडि हाम्रो ल्याटर अन के छ, कन्सेप्टलाई एक्टसँग रिलेभेन्स दिने हैन, एक्टलाई रिलेभेन्स दिइसकेपछि तपाईँको त्योसँग रिलेटेड एक्जाम्पल र इलस्ट्रेसन र लास्टमा चाहिँ क्वेसन। अब म्याक्सिमम एक्जाम्पल र इलस्ट्रेसनहरू त हाम्रो बुकमै दिइसकेको छ। क्वेसन्स पनि जुन रिपिटेड कन्सेप्ट छ त्यो रिपिटेड कन्सेप्टको क्वेसनको सोल्युसन चाहिँ बुकमा छैन। त्यो सोल्युसनहरू हाम्रो क्लासमा डिस्कस गरि नै हाल्छौँ र म्याक्सिमम कुराको त सोल्युसन त बुकमै छ हैन। जुन रिपिटेड कन्सेप्ट छ त्यसको लागि चाहिँ हामीले क्लासमा थोरोली डिस्कस गर्छौँ। त्यही भएर आई होप दिस सेसन अफ आवर्स एज अ ट्याक्सेसन हैन, हाम्रो ट्याक्स क्लास चाहिँ एकदम इन्टरेक्टिभ हुन्छ, एकदम फ्रुटफुल हुन्छ भन्ने मेरो एक्सपेक्टेसन हो। आई हेभ ट्राइड टु सिम्प्लिफाई द प्रोभिजन एज मच एज आई क्यान। मैले जतिसक्दो प्रोभिजनलाई सिम्प्लिफाई गर्न खोजेको छु। सँगसँगै क्वेसन्सहरू पनि हामीले डिस्कस गरेका छौँ, जसले गर्दाखेरि तपाईँको कन्सेप्ट प्लस प्र्याक्टिकल भोलिको दिनमा एक्जाममा क्वेसन सल्भ गर्दाखेरि पनि तपाईँलाई चाहिँ म्याक्सिमम कुराहरू चाहिँ हाम्रो क्लासकै बेसिसमा चाहिँ धेरै कन्फिडेन्स डेभलप होस् भन्ने मेरो एक्सपेक्टेसन हो। सर अब हामीले सबै कुराको बारेमा त डिस्कस गरिसक्यौँ। अब हामी डाइरेक्ट ट्याक्स र इन्डाइरेक्ट ट्याक्सको हाम्रो एक्जाममा वेटेज चाहिँ कति छ भन्ने कुराको बारेमा डिस्कस गरौँ न सर। अब हेर्नु त, अब आइक्यानले एज सच त्यस्तो स्पेसिफिकली यति वेटेज त भनेको छैन, तर यदि मैले ट्याक्सेसनलाई मेरो कोर्सलाई ट्याक्सेसनलाई डाइरेक्ट र इन्डाइरेक्ट ट्याक्स भनेर क्लासिफाई गर्छु भने सर डाइरेक्ट ट्याक्सभित्र अघि नै हामीले हेरिसक्यौँ, हामीसँग पर्छ इन्कम ट्याक्स हैन। इन्डाइरेक्ट ट्याक्समा हामीसँग पर्छ भ्याट, कस्टम्स र एक्साइज। डाइरेक्ट ट्याक्समा हामीसँग पर्छ इन्कम ट्याक्स र हाम्रो इन्डाइरेक्ट ट्याक्समा पर्छ हामीसँग भ्याट, एक्साइज र कस्टम्स। सर यो ट्याक्सेसनको इन्टायर वेटेज भनेको 100 मार्क्स हो। यसको इन्टायर वेटेज 100 मार्क्स हो भने सर डाइरेक्ट ट्याक्सबाट कति मार्क्सको वेटेज, इन्डाइरेक्ट ट्याक्सबाट कति मार्क्सको वेटेज भन्नुपर्दाखेरि चाहिँ इट इज नट एक्युरेट। आइक्यानले ठ्याक्कै तोकेर यति मार्क्सको वेटेज भनेर चाहिँ भनेको छैन, तर सो फार बेस्ड अन द एक्सपिरियन्स पास्ट ट्रेन्ड हेर्दाखेरि चाहिँ नर्मली डाइरेक्ट ट्याक्सभित्र इन्कम ट्याक्स प्लस डिटिडब्ल्यूको प्रोभिजन र कोड अफ कन्डक्ट यो तीनटा जोडेर चाहिँ 60% को वेटेज छ। सर 60% भनेको 100 मा 60 मार्क्स, 60 मार्क्स चाहिँ हाम्रो यो तीनटा टपिकबाट चाहिँ वेटेज छ भनेपछि रिमेनिङ 40 मार्क्स चाहिँ हाम्रो इन्डाइरेक्ट ट्याक्सबाट चाहिँ वेटेज छ। भनेको डाइरेक्ट ट्याक्स डिटिडब्ल्यू प्लस कोड अफ कन्डक्टबाट हामीसँग 60 मार्क्सको वेटेज छ आउट अफ 100 भने इन्डाइरेक्ट ट्याक्समा भ्याट, एक्साइज र कस्टम्सबाट चाहिँ वी हेभ द वेटेज अफ 40 मार्क्स। बट इट इज नट 100% एक्युरेट
आई एम नट टेलिङ कि इट इज 100% एक्युरेट, तर कहिलेकाहीँ फ्लक्चुएसन पनि हुन्छ। तर बेस्ड अन द पास्ट ट्रेन्ड हामीले के कन्क्लुड गर्न सक्छौँ भने 60% वेटेज इज फ्रम द डाइरेक्ट ट्याक्स, जुनभित्र DTAA प्लस प्रोफेसनल कोड अफ कन्डक्टको इथिक्स पनि पर्छ, र 40% म्याक्सको वेटेज भनेको चाहिँ इन्डाइरेक्ट ट्याक्सबाट छ। तर हामीले कभर गर्ने बेला 100% कभरेज गर्छौँ कोर्सको कन्टेन्टको, त्यही भएर आई डोन्ट थिङ्क एनी प्रब्लम हुन्छ भनेर। विल ट्राई टु सिम्प्लिफाई द प्रोभिजन एज मच वी क्यान। मैले प्रोभिजनलाई चाहिँ एकदम सिम्प्लिफाई गर्न खोजेको छु। सो थ्रु आउट द जर्नी अफ आवर क्लास आई एक्सपेक्ट अल अफ अस, सबै स्टुडेन्टलाई चाहिँ भ्याल्यु एडिसन हुन्छ भन्ने मेरो एक्सपेक्टेसन हो। र हाम्रो मेन अब्जेक्टिभ भनेको इक्जाममा गुड मार्क्स सेक्योर गर्नु हो। हामीले क्वेसन पनि थोरली धेरै क्वेसन्सहरू डिस्कस गर्छौँ, प्लस वी हेभ मल्टिपल इलस्ट्रेसन्स, एक्जाम्पल्स पनि छ। त्यही भएर आई एक्सपेक्ट दिस जर्नी अफ ट्याक्सेसन विथ मी एन्ड ओटिस विल बी अ ग्रेट जर्नी होइन। हामी सँगै चाहिँ धेरै सक्सेस एचिभ गर्न सक्छौँ। त्यही भएर आई वेलकम अल माई स्टुडेन्ट्स टु कम जोइन ओटिस ट्याक्सेसन क्लास थ्रु मी है त। ल थ्याङ्क यू, होप विल मिट इन द नेक्स्ट सेसन है। यो इन्ट्रोडक्टरी भिडियोमा चाहिँ आई एम साइनिङ अफ राइट नाउ।